ल मैले रेकर्डिङमा राखेँ सबैजनालाई नमस्ते छ। अब आज हाम्रो चाहिँ टपिक रहेको छ यो ट्रेन्ड्स इन पब्लिक एडमिनिस्ट्रेसन भनेर मैले पहिले पनि प्री मेसेज तपाईँहरूलाई गएको छु। हाम्रो चाहिँ शिव चौधरी सरले प्रेजेन्ट गर्नुहुनेछ र यो अहिलेको बाँकीको सेसन म प्रेजेन्टको लागि हाम्रो शिव सरलाई चाहिँ ह्यान्डओभर गर्छु है त। धन्यवाद विक्रम सर। अब मेरो परिचय भन्नुपर्दा नाम भन्छु, अरू त सबै थाहा भइहाल्छ। शिव चौधरी भन्नु पर्यो, घर बर्दिया होइन। अब यो हाम्रो डिस्कसन ग्रुपमा अब पालै पालो प्रेजेन्ट गर्ने भएको हुनाले आज मैले गरिरहेको छु। कोही बोल्नु भयो? छैन सर। ए ल ठिक छ। अब यो मेरो प्रेजेन्टेसन चाहिँ यो पब्लिक एडमिनिस्ट्रेसन सेक्टरमा अब सिक्वेन्सियली गइराखेको छ। त्यही भएर अब केही पार्टहरू त्यही पब्लिक एडमिनिस्ट्रेसनको पार्टहरूमा नि केही पार्टहरू बाँकी थियो। त्यही भएर आज मैले टपिक नै त्यो एज अ कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ होस् भनेर यहाँ ट्रेन्ड्स इन पब्लिक एडमिनिस्ट्रेसन राखेको छु। यो ट्रेन्ड्स इन पब्लिक एडमिनिस्ट्रेसनलाई चेन्जिङ नेचर अफ पब्लिक एडमिनिस्ट्रेसन पनि भन्न सकिन्छ। अब त्यो परिवर्तन हुँदै आएको हुनाले त्यो पब्लिक एडमिनिस्ट्रेसन, त्यही भएर ट्रेन्ड्स इन पब्लिक एडमिनिस्ट्रेसन भनौँ या चेन्जिङ नेचर अफ पब्लिक एडमिनिस्ट्रेसन भन्दा नि हुन्छ। अनि त्यो पब्लिक एडमिनिस्ट्रेसनमा के कसरी चेन्ज हुँदै आएको छ भन्ने कुरा मैले यहाँ टपिक राखेको छु। अब कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन भयो, डेभलपमेन्ट एडमिनिस्ट्रेसन भयो, न्यू पब्लिक एडमिनिस्ट्रेसन भयो, न्यू पब्लिक म्यानेजमेन्ट भयो, न्यू पब्लिक सर्भिस भयो, न्यू पब्लिक गभर्नेन्स भयो। यी सबै पब्लिक एडमिनिस्ट्रेसनका नेचरहरू चेन्ज भएर यी टपिकहरू आएको हुन्। यी टपिकहरूलाई हाम्रो यो टपिक यो के भन्छन् यस्तो मान्यता आएको हो। अब यो कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन पुरानो हो। यो पब्लिक एडमिनिस्ट्रेसनबाट डेभलपमेन्ट एडमिनिस्ट्रेसन छुट्टै गएर एउटा कुनै बनेको छ हैन। अब न्यू पब्लिक एडमिनिस्ट्रेसन, न्यू पब्लिक म्यानेजमेन्ट, न्यू पब्लिक सर्भिस र न्यू पब्लिक गभर्नेन्स भन्ने कुरा चाहिँ एउटै टायरका कुरा हुन्। यो डेभलपमेन्ट एडमिनिस्ट्रेसन चाहिँ फरक रूपमा स्टडी गर्नुपर्ने हुन्छ। यसको एकदम ब्रोड कन्सेप्ट हुन्छ छुट्टै। यो विकासलाई फोकस गरेर विकासको प्रशासनलाई नै गर्ने हुनाले यसलाई छुट्टै गरिएको छ, क्षेत्र मानिएको छ। एडमिनिस्ट्रेसनको पनि छुट्टै क्षेत्र मानिएको छ। र आज हामीले पढ्नुपर्ने टपिक भनेको हो न्यू पब्लिक सर्भिस र न्यू पब्लिक गभर्नेन्स। त्योभन्दा अगाडि मैले ओल्ड पब्लिक एडमिनिस्ट्रेसन, न्यू पब्लिक एडमिनिस्ट्रेसन, न्यू पब्लिक म्यानेजमेन्टको बारेमा प्रेजेन्ट गरिसकेको छु। र अहिले पनि म छोटो रूपमा यही न्यू पब्लिक एडमिनिस्ट्रेसन अनि न्यू पब्लिक एडमिनिस्ट्रेसन अनि न्यू पब्लिक म्यानेजमेन्टको छोटो रिक्याप परिचय दिन्छु। अनि त्यस पछाडि हामी न्यू पब्लिक सर्भिसमा जान्छौँ। अनि त्यस पछाडि फेरि हामी न्यू पब्लिक गभर्नेन्समा जानेछौँ। अब मैले सुरुको प्रेजेन्टेसनमा नि भनेको थिएँ पब्लिक एडमिनिस्ट्रेसन अब वुड्रो विल्सनले 1987 मा द स्टडी अफ पब्लिक एडमिनिस्ट्रेसन नामक कृति प्रकाशन गरेपछि सुरु भएको हो। यसको के भन्छन् अकाडेमिक प्राज्ञिक मान्यता त्यो बेलादेखि अलिअलि सुरु भएको मानिन्छ। तर यसको संस्थागत भएको भनेको 1960 तिर हो। प्राज्ञिक मान्यता भनेको यो पहिला वुड्रो विल्सनवाला पब्लिक एडमिनिस्ट्रेसनले के भन्थ्यो भनेपछि अब वुड्रो विल्सनको डिफिनेसन नै छ सिस्टेमेटिक एन्ड डिटेल्ड एजुकेसन अफ ल भनेर त्यो वुड्रो विल्सनले दिएको हुन्। र अब ओल्ड पब्लिक एडमिनिस्ट्रेसनको मुख्य कामहरू के थियो भनेपछि राजस्व सङ्कलन गर्नु र शान्ति सुरक्षा कायम गर्नु। यो दुई बुँदे काम गर्थ्यो पुरानो पब्लिक एडमिनिस्ट्रेसनले। यो दुईवटा काम गर्दाखेरि प्रशासनले त्यो समाजमा भएको परिवर्तन र आवश्यकताले सिटिजन्सको नागरिकको आवश्यकताले यो प्रशासनले त्यो परिवर्तन भएको नागरिकको आवश्यकता र समाजको परिवर्तनलाई खेप्न सकेन र त्यो न्यू पब्लिक एडमिनिस्ट्रेसनको जन्म भयो। यो न्यू पब्लिक एडमिनिस्ट्रेसनको जन्म भनेको हाम्रो मिनीब्रुक कन्फरेन्स भन्छ 1968 तिर भएको हैन। त्यो बेला यो 1968 तिर न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेर उनीहरूले दुईचोटि मिनीब्रुक कन्फरेन्स दुईचोटि भएको। तिनीहरूले अमेरिकन सोसाइटीमा भएको अमेरिकन नागरिकहरूको
प्रब्लमलाई सल्भ गर्न नसक्दाखेरि प्रशासनले मिनी ग्रुप कन्फरेन्स गरे र त्यहाँबाट सोलुसन निकाले। अब हाम्रो प्रशासन भनेको सामाजिक न्याय, सोसियल जस्टिस र चेन्जिङ सोसियल निड्स र परिवर्तित सामाजिक अवस्थालाई सम्बोधन गर्नुपर्छ भनेर नयाँ मान्यता जन्माए, जसलाई हामीले न्यू पब्लिक एडमिनिस्ट्रेसन भन्छौँ। न्यू पब्लिक एडमिनिस्ट्रेसनले चेन्जिङ सोसियल निड्स र चेन्ज्ड पब्लिक निड्सलाई सम्बोधन गर्छ भनेर मैले न्यू पब्लिक एडमिनिस्ट्रेसनलाई ओल्ड पब्लिक एडमिनिस्ट्रेसनबाट न्यू पब्लिक एडमिनिस्ट्रेसनसम्म यति कुरा अहिले भने। वुड्रो विल्सनवाला साबिकवाला प्रशासन र वुड्रो विल्सनमा के कमी भयो र वुड्रो विल्सनको प्रशासनमा के कमी भयो र हाम्रो न्यू पब्लिक एडमिनिस्ट्रेसन भयो भन्ने कुरा मैले सेयर गरेँ। अब यस पछाडि हाम्रो न्यू पब्लिक म्यानेजमेन्ट आयो। यो न्यू पब्लिक म्यानेजमेन्ट किन आयो त भन्दाखेरि अब न्यू पब्लिक एडमिनिस्ट्रेसनले पब्लिक एडमिनिस्ट्रेसनले सामान्य कुराहरू प्रशासन चलाइरहँदाखेरि समय परिवर्तन भयो, नागरिकहरूको माग र आवश्यकता बढ्न लाग्यो, ग्लोबलाइजेसन बढ्यो हैन, विश्वव्यापीकरण भयो र समाजको आवश्यकता, नागरिकको आवश्यकता भयो। अनि ग्लोबलाइजेसनको ग्लोबल कम्पिटिसनको कारणले गर्दाखेरि सरकारले ती मागहरू पनि सम्बोधन गर्न सकेन र त्यो बेला न्यू पब्लिक म्यानेजमेन्टको जन्म भयो। यसको जन्म भनेको 1980 तिर सुरु भएको मानिन्छ, तर यसमा कन्ट्रिब्युसन गर्नलाई 1990 मा डेभिड ओब्सबर्न र टेड गेबलरले 1990 मा रिइन्भेन्टिङ गभर्नमेन्ट नामक पुस्तक पनि लेखे र तिनीहरूको फोकस भनेको इन्टरप्रेन्युअल गभर्नमेन्ट भनेको छ। यो न्यू पब्लिक म्यानेजमेन्ट भनेको प्राइभेट सेक्टरको म्यानेजरल एप्रोचलाई पब्लिक सेक्टरमा एप्लाई गर्नु हो। यो प्राइभेट सेक्टरको म्यानेजरल एप्रोचलाई पब्लिक सेक्टरमा एप्लाई गरेर फाइदा कमाउनु पर्यो भन्ने यो न्यू पब्लिक म्यानेजमेन्टले भन्छ। न्यू पब्लिक म्यानेजमेन्टले सरकारलाई कति सेवा मात्र गर्नु, केही भनी व्यापार गरौँ नाफा कमाऊ भनेर सरकारलाई नाफामुखी बनाउन खोजेको जस्तो गरेको छ न्यू पब्लिक म्यानेजमेन्टले हैन। अनि यो न्यू पब्लिक म्यानेजमेन्टको मेन कुरो चाहिँ के छ भनेपछि यहाँ एडमिनिस्ट्रेसन हटाएर म्यानेजमेन्टको कुरा ल्याछ। म्यानेजमेन्ट भन्ने कुरा, व्यवस्थापन भन्ने कुरा प्राय हामी प्राइभेट सेक्टरमा, कर्पोरेट सेक्टरमा बुझ्छौँ। कर्पोरेट सेक्टर भन्नु र प्राइभेट सेक्टर भन्नु एउटै कुरा हो हैन। अब त्यही भएर प्राइभेट सेक्टर भनेको त नाफामुखी मात्र हुन्छ, जहाँ नाफा देख्छ त्यही मात्र जान्छ। तर सरकार भन्ने कुरा त नाफा कमाउनलाई गठन भएको संस्था पक्कै पनि होइन, संगठन पक्कै पनि होइन हैन। त्यो कारणले गर्दाखेरि यसले न्यू पब्लिक म्यानेजमेन्टले सरकारलाई नाफा कमाउन सिकायो, उद्यमी बन्न सिकायो। तर सरकार भन्ने कुरा नाफा कमाउने हुँदैन भनेर सरकारले नागरिकलाई के भन्छन्, कस्टमर्स रह, व्यापार गरेर हुँदैन भनेर त्यस पछाडि यसको क्रिटिसाइज भयो। सरकारले व्यापार गरेर पनि हुन्छ, सरकार भन्ने कुरा नागरिकबाट चुनिएको नागरिक निर्मित संस्था संगठन भएको हुनाले यस्तो गर्न पाइँदैन, यस्तो गर्न हुँदैन भनेर क्रिटिसाइज भयो। त्यो कारणले गर्दाखेरि हाम्रो न्यू पब्लिक सर्भिसको जन्म भयो। यो न्यू पब्लिक सर्भिसको जन्म भनेको 2000 तिर भएको हो। यो एकदम रिसेन्ट कन्सेप्ट हो, धेरै भएको छैन। अब म हाम्रो विक्रम सरलाई स्लाइड अर्को सेयर गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अब न्यू पब्लिक सर्भिस है, अब हाम्रो मेन टपिकमा गयौँ हामी। न्यू पब्लिक सर्भिस भनेर नयाँ सार्वजनिक सेवा भन्छ हो। न्यू पब्लिक म्यानेजमेन्टबाट अब हामी कहाँ आयौँ? न्यू पब्लिक सर्भिसमा। सेवा शब्द र व्यवस्थापन शब्द आफैमा एउटा फरक भयो। सेवा भने सेवा हो बुझ्दाखेरि, व्यवस्थापन भने व्यवस्थापन हो। व्यवस्थापनमा फाइदा हुन सक्छ, तर सेवामा कहिले पनि फाइदा हुँदैन भन्ने कुरा त्यो ओडले मात्र पनि जनाउँछ हैन। त्यो कारणले गर्दाखेरि मैले लेखेको पनि छु, इमर्ज्ड इन 2000 फ्रम द फ्लज अफ एनपिएम भनेको छ। फ्लज भनेको कमी कमजोरी है।
न्यू पब्लिक म्यानेजमेन्ट, एनपिएम भनेको न्यू पब्लिक म्यानेजमेन्ट, त्यही मैले अघि नै कमजोरी भरेँ। न्यू पब्लिक म्यानेजमेन्टले सरकारलाई व्यापारी बनायो, अनि नागरिकलाई के भन्छन् कस्टमर्स ग्राहक व्यवहार गर्न सिकायो। तर जुन नागरिकले त्यो सरकारलाई बनायो, त्यही सरकारले नै ती नागरिकलाई के भन्छन् ग्राहक व्यवहार गर्न मिल्छ त? यो कुनै सामाजिक न्याय हो त भन्ने कुरा प्रश्न चिन्ह उठ्यो हैन। त्यो कारणले गर्दाखेरि न्यू पब्लिक म्यानेजमेन्टको मान्यतालाई हटाएर न्यू पब्लिक सर्भिसको जन्म भयो 2000 मा, 2000 तिर भन्नु पर्यो ठ्याक्कै। अनि यसमा यो न्यू पब्लिक सर्भिसको वकालत गर्ने राइटरहरूमा स्पेसली ड्वाइट वाल्डो 1948 र सेल्डम ओलिन 1960 छ। यिनीहरूले लेखेको आर्टिकलहरूमा, डिस्कोर्सहरूमा यो न्यू पब्लिक सर्भिसको केही के भन्छन् उहरू विचारहरू वकालत गरेका छन्, यिनीहरूले भन्न खोजेको हो। अनि यो न्यू पब्लिक सर्भिस भनेको कस्तो मान्यतामा आधारित छ भनेपछि बेस्ड अन द आइडियाज अफ डेमोक्रेटिक गभर्नेन्स हैन। यो डेमोक्रेटिक गभर्नेन्स अब के भन्छ प्रजातान्त्रिक शासनको उसमा मान्यतामा आधारित छ। प्रजातान्त्रिक शासन भनेको अब प्रजातन्त्र तपाईहरुले बुझ्नु नै हुन्छ, नागरिकको सहभागितामा नागरिककै इच्छा बमोजिम हैन गभर्नेन्स गर्नु डेमोक्रेटिक गभर्नेन्स हुन्छ। अनि यहाँ अर्को छ यसको मान्यता भनेको ट्रिट सिटिजन एज सिटिजन नट एज अ कस्टमर्स भनेको छ। नागरिकलाई नागरिक सरह व्यवहार गर, कस्टमर सरह हैन भनेको भन्न खोजेको। यसले अब संस्थानहरू खोलेर त्यो व्यापार गर्न सुरु गरेको थियो, फाइदा नाफामुखी हुन खोजेको थियो। त्यो कारणले गर्दाखेरि सबै नागरिक त के हुन सक्छ, सबै नागरिक त पैसा तिरेर सरकारले दिने के भन्छन् सरकारले दिने सेवालाई किन्न सक्दैन नि त हैन। त्यो कारणले गर्दाखेरि अब नागरिकलाई नागरिक सरह व्यवहार गरेर सामाजिक न्याय कायम गरेर हामीले सरकारले सेवा दिनु पर्यो नागरिकलाई भनेर कस्टमर सरह व्यवहार नगर कि नागरिकलाई नागरिक सरह व्यवहार गर भन्न खोजेको हो यो ट्रिट सिटिजन एज अ सिटिजन नट एज अ कस्टमर्स भनेको। अब यहाँ अर्को पोइन्ट छ, प्राइमरी रोल अफ पब्लिक सर्भेन्ट इज टु हेल्प सिटिजन्स टु आर्टिकुलेट एन्ड मिट देयर सेयर्ड इन्ट्रेस्ट रादर देन टु कन्ट्रोल एन्ड स्टिर सोसाइटी भन्छ। अब यसले पब्लिक सर्भेन्टहरूको काम के हो भनेपछि तिनीहरूको आवश्यकता भयो, तिनीहरूको इच्छा चाहना भयो जगाउनु पर्यो र तिनीहरूकै बीचमा बसेर तिनीहरूको इच्छा आकांक्षा र चाहना र आवश्यकता पूरा गर्न मद्दत गर्नु पर्यो भनेको हो। कन्ट्रोल गर्नुभन्दा स्थिर गर्नु। अब एन नियम बनाउने, एन नियमको आधारमा लिन आइज भन्ने, त्यो के भन्छन् एन नियमको आधारमा लिन आइज भन्ने, अनि के भन्छन् नागरिकलाई के समस्या छ भनेर मतलब नगर्ने भनेको हो कन्ट्रोल र स्थिर भनेको हैन। चलाउनु कन्ट्रोल गर्नु भनेको अहिले रेगुलेसन गर्छ हैन, तर त्यो तिनीहरूसँग नागरिकहरूसँग के समस्या छ भनेर सरकार बुझ्न जान्छ त जाँदैन हैन। त्यो कारणले गर्दाखेरि प्राइमरी रोल अफ पब्लिक इज टु हेल्प सिटिजन्स टु आर्टिकुलेट एन्ड मिट देयर सेयर्ड। तिनीहरूको आवश्यकता के छ त्यो पनि तिनीहरूको मनमा जगाइदिनु पर्यो अनि त्यसलाई पुरा गर्न पनि सहयोग गर्नु पर्यो भनेर न्यू पब्लिक सर्भिसले भन्छ हैन। अब हामी नेक्स्ट स्लाइडमा जाउँ विक्रम सर। अब कन्टेम्पोरेरी प्रिन्सिपल्स अफ न्यू पब्लिक सर्भिस भन्छ है। अब यो टपिकहरुमा भएको बहसले गर्दाखेरि न्यू पब्लिक सर्भिस को पनि केही मान्यताहरू यो थ्योरीहरुमा पनि यी विचारहरुमा पनि के भन्छन् वकालत भएको पाइन्छ। त्यो राइटरहरूले डिस्कोर्स बहस गरेको पाइन्छ भन्नु पर्यो। थ्योरीज अफ डेमोक्रेटिक सिटिजनशिप भन्छ हैन। अब यो डेमोक्रेटिक सिटिजनशिप भनेको डेमोक्रेटिक पार्टिसिपेसन्स भने जस्तै हो हैन। यो डेमोक्रेटिक सिटिजनशिपमा के हुन्छ भनेपछि नागरिकले सरकारलाई भोट दिएर चुन्छ, बट
त्यति मात्र नागरिकको भूमिका होइन कि नागरिकलाई पनि सरकारमा सहभागी गराउनु पर्यो। सरकारमा के भन्छन् ऐन नियम भो, पोलिसी फर्मेसनमा भो, त्यस्तो कुराहरूमा भो, अनि के भन्छन् कम्युनिटी पार्टिसिपेसन भो, त्यस्तो कुराहरूमा पार्टिसिपेसन गराएर शासन गर्नु पर्यो भन्ने कुरा थ्योरिज अफ डेमोक्रेटिक सिटिजनसिपले भन्छ। अब त्यो उपभोक्ता समिति भो हैन, अनि त्यस पछाडि के भन्छन् नागरिक समाज भो, नागरिक मञ्च भो, यस्तै समूह र यस्तै रिप्रेजेन्टेसनले गर्दाखेरि डेमोक्रेटिक सिटिजनसिप या डेमोक्रेटिक गभर्नेन्स हुन्छ भनेर भन्न सकिन्छ। अब त्यस पछाडि हाम्रो अर्को छ मोडेल्स अफ कम्युनिटी एन्ड सिभिल सोसाइटी भन्छ हैन। अब यो मोडेल्स अफ कम्युनिटी एन्ड सिभिल सोसाइटी भन्छ कस्तो कम्युनिटी र कस्तो कुरा हुँदाखेरि सिभिल सोसाइटी बन्छ र न्यू पब्लिक सर्भिसलाई सहयोग पुग्छ, न्यू पब्लिक सर्भिस हुन्छ भनेर भन्छन् हैन। यो भनेको कम्युनिटी र कम्युनिटीमा भएका नागरिकहरू भए तिनीहरूले नागरिक समाज गठन गर्नु पर्यो। त्यो नागरिक समाजले के भन्छन् त्यो सेयर्ड इन्ट्रेस्ट, साझा गोलहरू, साझा लक्ष्यहरू बनाउनु पर्यो र त्यो पुरा गर्नलाई सहयोग लिनु पर्यो र आवाज उठाउनु पर्यो भनेर यो न्यू मोडेल्स अफ कम्युनिटी एन्ड सिभिल सोसाइटीले भन्छ। एउटा व्यक्तिले भन्दा पनि कम्युनिटी र सिभिल सोसाइटी नागरिक समाजहरू गठन गरेर सामूहिक रूपमा आवाज उठाउँदाखेरि, सामूहिक रूपमा माग पुरा हुँदाखेरि त्यो राम्रो हुन्छ भनेर यो कम्युनिटी र सिभिल सोसाइटीले भन्छ मोडेल सबै। अब अर्गनाइजेसनल ह्युम्यानिजम एन्ड डिस्कोर्स थ्योरी भन्छ हैन। अब अर्गनाइजेसनल ह्युम्यानिजम भनेको अब मानवको सङ्गठन भन्नु पर्यो हैन। मानवको सङ्गठन र डिस्कोर्स थ्योरी भनेको अब मैले अगाडि पनि भनेको छु, यो डिस्कोर्स थ्योरीमा के हुन्छ भनेपछि डिस्कोर्स मार्फत, बहस मार्फत हाम्रो मान्यताहरूमा चेन्ज ल्याउनु पर्यो भन्न खोजेको। मानवहरूले आफै साङ्गठनिक रूपमा पहल पनि गर्नु पर्यो हैन। त्यो सङ्गठन गठन गर्ने र त्यो मार्फत पहल गर्नु पर्यो हैन। र अर्को कुरा चाहिँ के हो भनेपछि डिस्कोर्स थ्योरी भनेको अब यो बहस भन्नु पर्यो। त्यो लिखित बहस पनि हुन सक्छ अनि मौखिक बहस पनि हुन सक्छ। अब लिखित बहसमा पत्र पत्रिकामा त्यो लेखहरू प्रकाशन गरेर विभिन्न कुराहरूमा बहस गरिन्छ नि, तिनै कुराहरूलाई भन्छ डिस्कोर्स भनेर हो। अनि यो न्यू पब्लिक सर्भिस ल्याउनलाई अब हाम्रो सरकारले कुनै काम राम्रोसँग गर्न लाएन भनेपछि त्यो क्रिटिसाइज हुन्छ नि, पत्रिकामा लेखहरू प्रकाशन गरेर हो, त्यसलाई नै डिस्कोर्स भन्छ। अनि त्यो क्रिटिसाइज हुँदाखेरि अब सरकार ढल्ला हुन्छ। अनि त्यस पछाडि त्यो कुनै पनि कुरा बढी क्रिटिसाइज भयो भने गभर्नमेन्टको डिसिजन पनि ब्याक हुन्छ हैन। अब त्यो गुठी विधेयककै कुरा गरौँ, गुठी विधेयकमै त्यो गुठी विधेयकले गर्दाखेरि डिस्कोर्सको कारणले र त्यो आन्दोलनको कारणले गर्दाखेरि पहिला डिस्कोर्सको रूपले गर्दाखेरि त्यहाँ आन्दोलन भयो, त्यो कारणले गर्दाखेरि गुठी विधेयक ब्याक भयो। हो, यो डिस्कोर्स थ्योरीले त्यस्तै कुराहरूबाट यो न्यू पब्लिक सर्भिसमा सहयोग पुर्याउँछ भनेर भन्छ। अब हामी अर्को स्लाइडमा जाउँ विक्रम सर। अब प्रिन्सिपल भ्यालुज भन्नु पर्यो, प्रिन्सिपल भ्यालुज अफ द न्यू पब्लिक सर्भिस है। अब यसले के भन्छ भनेपछि सब रेदर देन स्टिर भनेर मैले अघि नै पनि भने यो टपिकमा। अब सामान्य रूपमा सोसाइटीलाई, अब नागरिकहरूलाई शासन गर्नुभन्दा पनि यसलाई सेवा गर्नु पर्यो। स्पेसली अब न्यू पब्लिक सर्भिसमा त्यहाँ सर्भिस भन्ने कुरा त्यही लेखेको छ हैन, सेवा गर्नु पर्यो भनेर। त्यही भएर यसलाई सामान्य रूपमा रुल्स एन्ड रेगुलेसनबाट शासन गर्नुभन्दा पनि सेवा गर्नु पर्यो भनेर भन्छ हैन। कुनै पनि सहयोग गर्नु पर्यो, नागरिकलाई के कस्तो गाह्रो छ त्यो कुराहरू चाहिँ सेवा गर्नु पर्यो भनेर हाम्रो यो न्यू पब्लिक सर्भिसको प्रिन्सिपल या भ्यालुजले भन्छ हैन। अब द पब्लिक इन्ट्रेस्ट इज द एम नट द बाई प्रोडक्ट भन्छ है। अब यो पब्लिक इन्ट्रेस्ट इज द एम भन्छ, नागरिकको चाहना भनेको सरकारको एम हुनुपर्छ, नट द बाई प्रोडक्ट भन्नाले
सबभन्दा मेन कुरो भनेको सरकारको जनताको इच्छा चाहना पुरा गर्ने पर्ने हुन्छ। अब पहिला आफ्नो आफ्नो इच्छा अनुसार हैन कि रुल्स एन्ड रेगुलेसन बनाएर इफिसियन्सी प्रभावकारिता या अर्को कुरालाई के भन्छन् इफिसियन्सी या प्रभावकारिता भो अनि अन्य कुरालाई हैन कि के भन्छन् अर्को काम गर्न जाँदाखेरि नागरिकको इच्छा चाहना पुरा गरौँला हैन कि सुरुमा प्राथमिकता कसलाई दिनु पर्यो त नागरिकको इच्छा चाहनालाई दिनु पर्यो। यसलाई बाइ प्रोडक्टको रूपमा लिन पाइएन। अरु कामहरु गर्दाखेरि यसलाई पुरा गरौँला भन्न पाइएन भनेर यो हाम्रो न्यू पब्लिक सर्भिसको प्रिन्सिपलले भन्छ। पब्लिक इन्ट्रेस्ट इज द एम नट द बाइ प्रोडक्ट भनेको यही हो। हामी थिंक स्ट्राटेजिकल्ली भनेको छ, एक्ट डेमोक्रेटिकल्ली भनेको छ हो। अब यो थिंक स्ट्राटेजिकल्ली एक्ट डेमोक्रेटिकल्ली भनेको चाहिँ के हो भनेपछि अब कुनै पनि काम गर्नलाई स्ट्राटेजिकल्ली गर्नु पर्यो, सोच्नु पर्यो र त्यो काम गर्नलाई स्ट्राटेजी पनि हुनु पर्यो। बट त्यो एक्जिक्युसन गर्दाखेरि कार्यान्वयन गर्दाखेरि डेमोक्रेटिकल्ली गर्नु पर्यो भन्नाले एन नियमहरु बनाऊ हैन, एन नियमहरु बनाउनु पर्यो, कसरी सजिलो हुन्छ त्यो पनि बनाउनु पर्यो। अनि त्यो कार्यान्वयन गर्दाखेरि सकेसम्म जनतालाई मार नपरोस्, पब्लिकलाई मार नपरोस्, गाह्रो साह्रो नपरोस् भनेर त्यसरी एक्जिक्युसन गर्नु पर्यो भन्न खोजेको हो। जस्तै अब कुनै पनि कुरा हामी लिन जान्छौं, जस्तै अब नागरिकताको ठाउँमा हामी ड्राइभिङ लाइसेन्स हो या ड्राइभिङ लाइसेन्स भएन भनेपछि कुनै नेपाल सरकारले दिएको फोटो सहितको आइडेन्टिटी कार्ड भए पुग्ने हुन्छ नि त। नागरिकताको ठाउँमा अन्य कार्डले नि काम गरिरहेको हुन्छ हो। त्यस्तै गरी अब त्यहाँ नियमको ठाउँमा नियम एउटा हुन्छ हैन, नियम हुन्छ नै, त्यहाँ एउटा पर्टिकुलर नियम हुन्छ, तर एक्जिक्युसन गर्दाखेरि हल्का त्यसलाई लिबरल, हल्का त्यसलाई यसो खुल्ला गराएर एक्जिक्युसन गर्नु पर्यो। सर्भिसलाई ध्यान दिएर र पब्लिकको मारलाई ध्यान दिएर एक्जिक्युसन गर्नु पर्यो भनेको हो यो थिंक स्ट्राटेजिकली एक्ट डेमोक्रेटिकली भनेको। यो सब सिटिजन नट कस्टमर्स भनेको अघि नै एक्सप्लेन गरिसके, यो गर्नु पर्दैन होला, यहाँ पनि रिपिट भयो। अकाउन्टेबिलिटी इजन्ट सिम्पल भन्छ है। अब यो अब न्यू पब्लिक सर्भिसले अकाउन्टेबिलिटी इजन्ट सिम्पल भन्छ। उत्तरदायित्व भनेको उत्तरदायित्व निभाउन सजिलो छैन भन्न खोजेको। अब उत्तरदायित्व भन्नाले उत्तरदायित्व निभाउँदाखेरि अब सरकारले धेरै कुराहरू केयर गर्नुपर्ने हुन्छ। अब पब्लिक एडमिनिस्ट्रेटरहरूले, सार्वजनिक प्रशासकहरूले धेरै कुराहरू केयर गर्नुपर्ने हुन्छ। जस्तै ऐन नियमलाई पनि ध्यान दिनु पर्यो, संविधानलाई पनि ध्यान दिनु पर्यो, अनि के भन्छन् कुनै पनि जुन सोसाइटीमा जुन कन्टेक्स्टमा उले अकाउन्टेबिलिटी निभाइरहेको छ त्यो कन्टेक्स्टको कल्चरल भ्यालुज, नर्म्स र त्यो सोसाइटीको नर्म्स भ्यालुजलाई पनि ध्यान दिनु पर्यो हो। सबै कुराहरूलाई इन्टिग्रेट गर्दाखेरि र अकाउन्टेबिलिटी निभाउँदाखेरि एकदमै गाह्रो भएको हुनाले अकाउन्टेबिलिटी इजन्ट सिम्पल भन्छ। त्यो कारणले गर्दाखेरि प्रशासकहरूले कुनै पनि ठाउँमा जाँदाखेरि अब त्यो ठाउँको अब कल्चरल भ्यालुज, नर्म्सहरू भयो त्यो जान्नु बुझ्नु पर्ने हुन्छ। नभए त्यो ठाउँमा गएर शासन चलाउनु पर्यो भने त्यही ठाउँको सिटिजनहरूले अब आफ्नो एउटा इलेक्टेड मान्छे पठाएको हुन्छ, अनि सिलेक्टेड मान्छे गएर त्यहाँ सब गरिरहेको हुन्छ। अब त्यो सिलेक्टेड मान्छेले त सबै कुरा बुझेको हुँदैन, त्यो कारणले गर्दाखेरि उसले आफ्नो एन नियमको आधारमा त्यहाँ सर्भिस गर्न खोजिरहेको हुन्छ। तर एन नियम मात्र उसको अकाउन्टेबिलिटी होइन कि त्यो सोसाइटीको सर्भिस सेन्टरको कल्चरल भ्यालुज, नर्म्स पनि अकाउन्टेबिलिटी हो। र यी सबै कुराहरूलाई मिलाएर अकाउन्टेबिलिटी निभाउँदाखेरि गाह्रो हुन्छ भन्ने हुनाले अकाउन्टेबिलिटी इजन्ट सिम्पल भनेको हो हैन। ल अब भ्यालु पिपल नट जस्ट प्रोडक्टिभिटी भन्छ है। अब यो भनेको के हो भनेपछि यो एचआरएम सँग पनि रिलेटेड हुन्छ है। अब एचआरएम सँग पनि रिलेटेड हुन्छ। जस्तै अब अब कुनै पनि काम जस्तै भ्यालु पिपल भन्छ, अब नट जस्ट प्रोडक्टिभिटी भन्छ। जस्तै चुनाव लडियो, नेताहरूले भोट दिन्छन् हैन, भोट दिइसकेपछि भोट लिनुभन्दा अगाडि पिपुललाई भ्यालु दिने, अनि त्यो जितिसके पछाडि तिनीहरूको प्रतिफल लिने, अनि त्यस पछाडि प्रतिफललाई लिने, अनि त्यस पछाडि तिनीहरूलाई पनि ध्यान दिँदैन हैन। अर्को कुरा के हो भनेपछि
यो जस्तै एचआरएम को सेक्टरमा, यो पब्लिक एडमिनिस्ट्रेसनको सेक्टरमा अब तिनीहरूको कामसँग मात्र मतलब राख्ने, तिनीहरू त्यो के भन्छन् पिपुललाई अनि त्यो के भन्छन् त्यो इम्प्लोइलाई मतलब गरिन नि त हो। त्यही कुरालाई यसले गर्न खोजेको। भ्यालु पिपल भनेको जुनसुकै बेला उनीहरूको कामको कदर गर्नु पर्यो, उनीहरूलाई पनि हेर्नु पर्यो, उनीहरूको अवस्था कस्तो छ, उनीहरूलाई उनीहरूको निड्स के छ भनेर हेर्नु पर्यो भनेर यो न्यू पब्लिक सर्भिसले भन्छ। भ्यालु पिपल नट जस्ट प्रोडक्टिभिटी भनेको पिपुलले गरेको कामलाई मात्र फोकस गर्ने होइन कि त्यो काम गर्ने पिपुललाई पनि फोकस गर्नु पर्यो, भ्यालु गर्नु पर्यो भन्न खोजेको हो। अनि भ्यालु सिटिजनसिप एन्ड पब्लिक सर्भिस एभोभ इन्टरप्रेन्योरसिप भन्छ है। अब अघि नै पनि यसको कुरा आएको थियो, अघि नै इन्टरप्रेन्योरल गभर्मेन्ट भनेको थिएँ मैले हैन, उद्यमी सरकार भनेर। भ्यालु सिटिजनसिप भनेको नागरिक नै हो हैन। यो नागरिकलाई र सार्वजनिक सेवालाई ध्यान दिनु पर्यो। यो उद्यम भन्दा पनि, उद्यम व्यवसाय गर्नु भन्दा पनि सार्वजनिक सेवा हो। अनि नागरिकलाई केन्द्रमा राखेर यिनीहरूलाई केन्द्रमा राखेर पहिला सेवा दिनु पर्यो, त्यसपछि मात्र दोस्रो प्राथमिकता भनेको उद्यमशीलता हुनु पर्यो भनेर भन्छ। अब हामी अर्को स्लाइडमा जाउँ त विक्रम सर। अब हाम्रो आयो, मैले न्यू पब्लिक सर्भिस मोटामोटी रूपमा सकाएँ हैन। अब हामी जाम न्यू पब्लिक गभर्नेन्समा। यो न्यू पब्लिक गभर्नेन्स भन्ने कुरा अब मैले पढ्दाखेरि आर्टिकलमा भेटाए अनुसार यो डेभिड अब्सबर्नले 2006 र 2010 मा यिनी आफ्नो आर्टिकलहरुमा यसको कुरा उठाएको रहेछ हैन। त्यो कारणले गर्दाखेरि एप्रोच प्रपोज्ड बाइ डेभिड अब्सबर्न भनेर मैले अब्सबर्न मात्र लेखेको छु। अब यसको एप्रोच चाहिँ के हो भनेपछि एनपी एप्रोच प्लेसेस citizens rather than government at the center of its frame of reference भन्छ है। place citizens and new public governance approach places citizens rather than government at the center of its फ्रेम्स भन्छ। अब यो न्यू पब्लिक गभर्नेन्सले पनि नागरिकलाई केन्द्रमा राख्छ, सरकारलाई भन्दा पनि नागरिकलाई केन्द्रमा राख्छ, सरकारलाई भन्दा पनि नागरिकलाई केन्द्रमा राख्छ यो न्यू पब्लिक गभर्नेन्सले। यसको कन्सेप्चुअल मान्यताले यो भन्छ। अब अर्को छ यहाँ हाम्रो ग्राउन्डेड इन द कन्सेप्ट अफ सिटिजनशिप एन्ड द पब्लिक इन्ट्रेस्ट expressed as the shared interests of citizens rather than as the aggregation of individual interests determined by elected officials or market preferences भन्छ हैन। ग्राउन्डेड इन द कन्सेप्ट। अब यो भनेको के हो भनेपछि एउटा कुनै व्यक्तिको र एउटा सार्वजनिक प्रशासक र कुनै बजार मागको आधारमा भन्दा पनि नागरिकको सामूहिक मागको आधारमा शासन गरिनुपर्छ भन्ने कुरामा आधारित छ भन्छ है यो पोइन्टले चाहिँ। ग्राउन्डेड इन द कन्सेप्ट अफ सिटिजनशिप एन्ड द पब्लिक इन्ट्रेस्ट एक्सप्रेस एज अ सेयर्ड इन्ट्रेस्ट भन्छ। सेयर्ड इन्ट्रेस्ट भनेको सामूहिक चाहना, इच्छा चाहना भन्न खोजेको है। यो कुनै एउटा के भन्छन् इलेक्टेड मान्छे, कुनै एउटा सिलेक्टेड मान्छे भन्दा पनि या कुनै मार्केट, कुनै बजारको माग भन्दा पनि यो भनेको जनताको सामूहिक मागमा आधारित शासन हुनुपर्छ, जनताको सामूहिक इच्छा अनुसार सरकारले काम गरिदिनु पर्छ भन्ने मान्यतामा आधारित छ न्यू पब्लिक गभर्नेन्स। अब अर्को स्लाइडमा जाउँ त सर। कोर भ्यालुज अफ एनपीजी है। अब न्यू पब्लिक गभर्नेन्स भने द गभर्नमेन्ट वाज नट ओन्ली द पावर सेन्टर, भेरियस पब्लिक एन्ड प्राइभेट इन्स्टिट्युसन भन्छ। अब यो भनेको बहुस्तरीय शासन भनेको जस्तै हो हैन। यो सरकार मात्र शक्तिको केन्द्र हुनु हुँदैन भनेर, त्यो पावर भनेको विभिन्न पब्लिक इन्स्टिट्युसनदेखि लिएर प्राइभेट इन्स्टिट्युसनलाई पनि बाँड्नु पर्यो भनेर भन्छ। त्यो कारणले गर्दाखेरि यो केसँग रिलेटेड छ त बहुस्तरीय शासन भनेर। त्यो भनेको सरकार मात्र एक्लै पावर होल्ड गरेर बस्नु भएन कि त्यसलाई विभिन्न तहमा जस्तै स्थानीय तह, त्यो प्रदेश तहमा यसरी विभाजन गरे जस्तै यो पब्लिक र अरू प्राइभेट इन्स्टिट्युसनहरूलाई पनि पावरहरू बाँड्नु पर्यो। क्षेत्रीय निकाय,
अनि जिल्ला अब स्थानीय निकायमा बाँडे जस्तै पावरहरू त्यो डेलिगेसन गर्नु पर्यो भनेको न्यू पब्लिक गभर्नेन्सले भन्छ हैन। अनि पेड एटेन्सन्स टु पब्लिक रेस्पोन्सिबिलिटी ट्रान्सफर ट्रेन भनेको यो भनेको सार्वजनिक उत्तरदायित्व ट्रान्सफर गर्नु पर्यो। यो भनेको त्यो फर्स्ट पोइन्ट जस्तै हो, सार्वजनिक उत्तरदायित्व अरू अरू निकाय के भन्छन् प्राइभेट निकाय भयो, अनि पब्लिक निकाय भयो, अनि नागरिक समाज भयो हैन, अनि उपभोक्ता समूह भयो, यिनीहरूलाई ट्रान्सफर गर्नु पर्यो भनेको हो के भन्छन् हाम्रो सार्वजनिक उत्तरदायित्व। अब यसको उदाहरण दिनु पर्दाखेरि जस्तै अब हाम्रो यो वन क्षेत्र बढेको कारण पनि यिनैलाई मानिन्छ। जस्तै अब उपभोक्ता समूह गठन गर्ने अनि सामुदायिक वन गठन गर्ने, समुदायलाई नै त्यो वनको संरक्षणमा रेस्पोन्सिबल बनाइदिएपछि त त्यो कारणले गर्दाखेरि त्यसरी हाम्रो वनको क्षेत्र बढेको हो। अब त्यो वनलाई समुदायलाई हस्तान्तरण गरेर समुदायले नै उत्तरदायी बनाइदिएपछि त्यो समुदायले त्यही वन कसरी नष्ट गर्ने हो र हैन। त्यो कारणले गर्दाखेरि पेड एटेन्सन टु पब्लिक रेस्पोन्सिबिलिटी ट्रान्सफर ट्रेन भनेको प्रवृत्ति कस्तो भनेपछि त्यो सार्वजनिक उत्तरदायित्व अरूमा ट्रान्सफर गरिदिएको हो, अरूलाई पनि बाँडेको त्यही रेस्पोन्सिबिलिटी भनेको हैन। अब इन्टरडिपेन्डेन्स अफ पब्लिक एडमिनिस्ट्रेसन बडिज भनेको सार्वजनिक निकायको सार्वजनिक प्रशासनिक निकायका त्यो एक आपसमा निर्भर छन् भनेको, एक्लै मात्र काम गर्दैनन् कि एक अर्कामा निर्भर भएर काम गर्छन् भन्न खोजेको हो। एक अर्कामा कोअर्डिनेसन गरेर, जस्तै अब केन्द्रबाट प्रदेश भयो, प्रदेशबाट स्थानीय भयो हैन, अनि प्रदेश केन्द्रमा पनि एक मन्त्रालयबाट अर्को मन्त्रालयमा, एउटा विभागबाट अर्को विभागमा हैन, अनि प्रदेशमा पनि एउटा मन्त्रालयबाट अर्को मन्त्रालय, एउटा कार्यालयबाट अर्को कार्यालय भयो हैन हो। यिनीहरू यसरी इन्टरडिपेन्डेन्स भएर काम गर्नुपर्छ भनेको हो यो हाम्रो न्यू एनपिजी को मान्यता अनुसार न्यू पब्लिक गभर्नेन्सको। अनि गभर्नमेन्ट पास न्यू टुल्स टु कोअर्डिनेट एन्ड इन्टिग्रेट सोसियल रिसोर्सेस इन्स्टिट्युट अफ अथोरिटी एन्ड कमान्ड भनेर भन्छ। अब सरकारले के काम गरिदिनु पर्यो त भन्दाखेरि नयाँ नयाँ व्यवस्थाहरू गरिदिनु पर्यो, नयाँ नयाँ नियमहरू बनाइदिनु पर्यो, जसले गर्दाखेरि त्यो सामाजिक सम्पत्ति भयो हैन, सोसियल रिसोर्सेस भन्नेको छ, सामाजिक सम्पत्तिहरू भयो, सामाजिक अब यो रिसोर्सेसहरू स्रोतहरूलाई त्यो अन्य स्रोतहरू प्रयोग गर्नमा युज गर्नमा सहयोग पुगोस् भनेर यो सरकारले, केन्द्रको सरकारले के गरिदिनु पर्यो त नयाँ नयाँ नियम निर्देशिका जारी गरिदिनु पर्यो भन्न खोजेको हो न्यू पब्लिक गभर्नेन्सको मान्यताले। त्यो शासन गर्नुभन्दा पनि उनीहरूलाई फेसिलिटेट गरिदिने काम गर्नु पर्यो, कोअर्डिनेट गरिदिनु पर्यो, ताकि उनीहरूले रिसोर्सेसहरू अधिकतम प्रयोग गरून् र प्रतिफल दिउन् भनेको। अब हामी अर्को स्लाइडमा जाउँ सर। अब मेजर 6 क्यारेक्टरिस्टिक्स भन्छु है। अब यसको हाम्रो न्यू पब्लिक गभर्नेन्सको डाइस्पर्सन अफ पावर भनेको पावरको विकेन्द्रीकरण भनेको है। यो पावरको विकेन्द्रीकरण भनेको डाइस्पर्सन अफ पावर भनेको पावर एकै ठाउँमा होल्ड गर्ने हैन कि डाइस्पर्सन अफ पावर हुनु पर्यो हैन। यो डाइस्पर्सन विकेन्द्रीकरण भनेपछि तपाईहरुले बुझिहाल्नुहुन्छ। अब कोअर्डिनेसन अफ गभर्नमेन्ट भन्नुपर्छ। अघि नै पनि भने मैले सरकारले कोअर्डिनेसन गरिदिनु पर्यो। अथोरिटी त्यो शासन गर्नुभन्दा पनि कोअर्डिनेसन गर्नु पर्यो। अब अहिलेको अनुसार हाम्रो संविधान अनुसार पनि के भन्छन् सहअस्तित्व सहकारिता र के यसै मान्यतामा आधारित छ हैन। ठ्याक्कै एउटा पोइन्ट बोले मैले कोअर्डिनेसन अफ गभर्नमेन्ट सहकार्यमा यही बेसिसमा सरकार सञ्चालन गर्नु पर्यो, यही बेसिसमा शासन हुनुपर्छ भनेर कोअर्डिनेसन अफ गभर्नमेन्ट भन्छ है। फर्म्स कम्प्लेक्स नेटवर्क भन्छ हैन। अब यो यस्तो गर्दाखेरि अब डाइस्पर्सन अफ पावर गर्दाखेरि यो भनेको एउटा नेटवर्कको बेसमा काम गर्नु पर्यो भन्छ। इन्टरडिपेन्डेन्स एकअर्कामा निर्भर भएपछि एउटा नेटवर्क त रेडी हुने नै भयो हैन। त्यो कारणले गर्दा फर्म्स कम्प्लेक्स नेटवर्क भन्छ। एउटाबाट एकअर्कासँग कोअर्डिनेसन गर्दाखेरि एक पावर डाइस्पर्स गर्दाखेरि सबै लिङ्केज हुँदाखेरि एउटा कार्यालय अर्को
एउटा कार्यालय अर्को कार्यालयसँग लिङ्क हुँदाखेरि एउटा कम्प्लेक्स नेटवर्क क्रिएट हुन्छ भनेर भन्छ हैन। अनि गभर्नेन्स नेट इज बेस्ड अन द रिसोर्स एक्सचेन्ज भन्छ। अब यो गभर्नेन्सको यो नेट भनेको नेटवर्क भनेर सम्झिनु होला है। गभर्नेन्स नेटवर्क इज बेस्ड अन द रिसोर्स एक्सचेन्ज भनेको यो स्रोतहरू बाँडफाँड, स्रोत बाँडफाँड र स्रोत लेनदेनमा भर पर्छ भनेको। यो गभर्नेन्सको नेटवर्क भनेको, शासनको नेटवर्क भनेको केमा बेस हुनु पर्यो त? जुन रिसोर्सेसहरू छन् स्रोतको बाँडफाँड र स्रोतको लेनदेनहरूमा भर पर्छ भनेको यो। अनि अर्को छ गभर्नेन्स नेट इज रिलाइज अन द ट्रस्ट एन्ड स्टेबिलिटी अफ कन्ट्र्याक्ट भन्छ। अब हैन, अब गभर्नेन्स नेटवर्क इज रिलाइज अन द ट्रस्ट एन्ड, अब गभर्नेन्स को नेटवर्क भनेको कसरी टिक्छ, कसरी स्टेबल हुन्छ भनेपछि यो भनेको त्यो कन्ट्र्याक्ट गर्दाखेरि, कन्ट्र्याक्ट भनेको यो हाम्रो ठेक्कापट्टा गर्दाखेरि त्यो कतिको स्टेबल छ, कतिको राम्रोसँग, कतिको पारदर्शी ठेक्का छ, कतिको के भन्छन् त्यो एकदम पारदर्शी तरिकाले कतिको राम्रोसँग एक्जिक्युसन भएको छ, त्यो कुराहरूमा हाम्रो गभर्नेन्सको नेटवर्क राम्रो हुन्छ भन्न खोजेको। अब हाम्रो गभर्नेन्स अहिले हाम्रो कन्टेम्पोरेरी अब गभर्नेन्टहरूले अब आफ्नो मान्छेहरूलाई मात्र ठेक्का दिने, काम राम्रोसँग नगरिदिने, ठेकेदारले दिने कुराहरू हुन्छ हो। त्यो कारणले गर्दाखेरि यो गभर्नेन्सको नेटवर्क भनेको त्यसमा भर पर्छ भनेको, त्यो ठेकेदारहरूसँगको जसले काम गर्छ कन्ट्र्याक्टरहरूले तिनीहरूसँगको ट्रस्ट र स्टेबिलिटीमा तिनीहरूले गरिदिने कामहरूमा भर पर्छ भनेको हैन। अनि अर्को पोइन्ट छ हाम्रो भ्यालु रोल अफ सोसियल पब्लिक अर्गनाइजेसन भनेर। अब न्यू पब्लिक गभर्नेन्सले कस्तो कुरालाई उ गर्छ भने सामाजिक संस्थाहरूलाई भ्यालु दिन्छ। अब सिभिल सोसाइटी भयो हैन, अब समाजमा भएका जति पनि संगठनहरू हुन्छन्, उपभोक्ता समूह भयो हैन, यिनै अब महिला समूह भयो, यिनै सामाजिक संस्थाहरूलाई यसले भ्यालु दिन्छ न्यू पब्लिक गभर्नेन्सले। अब न्यू पब्लिक सर्भिस र न्यू पब्लिक गभर्नेन्सको मैले मोटामोटी रूपमा यति सकाएँ। अब मेरो एउटा कम्पेरेटिभ टेबल छ वर्ल्ड पब्लिक एडमिनिस्ट्रेसनदेखि लिएर, त्यो अब लास्ट स्लाइड निकालिदिनुहोस् त सर। हो, अब यो चाहिँ कम्पेरेटिभ आउटलुक अफ एप्रोचेस छ है। अब ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसन, अनि न्यू पब्लिक म्यानेजमेन्ट, न्यू पब्लिक सर्भिस, अनि न्यू पब्लिक गभर्नेन्स, यिनीहरूमा मेन कुराहरू के छन् त, यिनीहरूको डिफ्रेन्सेसहरू के छ भनेर मैले अब भनिहालेँ छोटो रूपमा है। अब भ्यालु ओरिएन्टेसन है, कम्प्यारिजन के को बेसमा भइरहेछ भने चाहिँ भ्यालु ओरिएन्टेसन, त्यो कुन एडमिनिस्ट्रेसनले, कुन ट्रेन्डले, कुन एप्रोचले कसलाई भ्यालु दिन्थ्यो भन्ने कुरा हो भ्यालु ओरिएन्टेसन भनेको। ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसनले रिजाइमल प्रोसिड्युर भनेको आफ्नो शासन र प्रक्रियालाई ध्यान दिन्थ्यो हैन। त्यो वुड्रो विल्सनवाला पब्लिक एडमिनिस्ट्रेसन थियो नि, त्यो कुराले त्यो आफ्नो नियमहरू प्रक्रियागत रूपमा कार्यान्वयन गर्ने र शासन गर्ने कुरालाई भ्यालु दिन्थ्यो ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसनले। अनि न्यू पब्लिक म्यानेजमेन्टले के आयो त, अब प्राइभेट सेक्टरको कुरालाई पब्लिक सेक्टरमा ल्याएर गर्नु पर्यो भनेको थियो हैन। अब प्राइभेट सेक्टरले जहिले पनि कम लगानीमा धेरै फाइदा खोज्छ, त्यो कारणले गर्दाखेरि यो न्यू पब्लिक म्यानेजमेन्ट भनेको इफिसियन्सीमा बेस छ भनेको हैन। मितव्ययी भन्छ नेपालीमा, इफिसियन्सी हैन, इफिसियन्सी इकोनोमी भन्छ हैन, एउटै कुरा हो। एकदमै कम लागतमा धेरै प्रोडक्ट हुनु पर्यो भनेको हैन। न्यू पब्लिक म्यानेजमेन्टको भ्यालु चाहिँ इफिसियन्सीमा हुन्छ। अब न्यू पब्लिक सर्भिस भनेको त्यही न्यू एनपीएम पछाडि आएको हुनाले यो भनेको डेमोक्रेटिक हुनु पर्यो, डेमोक्रेसी हुनु पर्यो भनेको, त्यो भनेको जनताको इच्छा चाहना, जनतालाई केन्द्रमा राखेर गर्नु पर्यो भनेको हैन, डेमोक्रेटिक हुनु पर्यो भनेको न्यू पब्लिक सर्भिस भनेको। अब अर्को आउँछ न्यू पब्लिक गभर्नेन्स भनेको डेमोक्रेसी एन्ड इफिसियन्सी हुनु पर्यो भन्छ, कन्ट्र्याक्चुअलिजम हुनु पर्यो भन्छ, इन्टिग्रिटी थ्योरी हुनु पर्यो भन्छ, अनि कलेक्टिभिजम हुनु पर्यो भन्छ हैन। सरी, अर्को पनि पढ्यो मैले, डेमोक्रेसी एन्ड इफिसियन्सी भन्छ। अब यो न्यू पब्लिकमा इफिसियन्सी पनि हुनु पर्यो भन्छ, डेमोक्रेसी पनि हुनु पर्यो भन्छ न्यू पब्लिक गभर्नेन्सले हैन। दुईटै कुरा हुनु पर्यो, सरकारले गर्ने काममा पनि त इफिसियन्सी त हुनु पर्यो। इफिसियन्सीलाई मात्र ध्यान दिनु भएन कि त्यहाँ जनतालाई सेवा दिँदाखेरि जनतालाई पनि पिरमर्का पर्नु भएन भन्न खोजेको यसले। त्यस पछाडि थ्योरिटिकल बेसिस भन्छ,
कुन थ्योरीबाट आएको, कस्तो कुन थ्योरिटिकल बेसिसबाट आएको भन्न खोजेको यो। अब हाम्रो ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसन कुन थ्योरीबाट आएको हो भनेपछि ब्युरोक्रेटिक सिस्टम भनेको यो कर्मचारी तन्त्र कस्तो हुन्छ भनेर त्यो हाम्रो म्याक्स वेबरहरूको भयो हैन, तिनीहरूको पहिला पहिला राइटरहरूले जुन विद्वानहरूले जुन थ्योरी लेखेको छन्, जुन कुराहरू लेखेको छन् त्योबाट ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसन गाइडेड भएको छ भनेर भन्छ। ब्युरोक्रेटिक सिस्टम, पोलिटिकल एडमिनिस्ट्रेसन डायक्रोमी भन्छ हैन। यो हाम्रो वुड्रो विल्सनको कुरा भयो। यो पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ डायक्रोमी भनेको पोलिटिकल भनेको पोलिसी फर्मेसनको कुरा गर्छ, अनि एडमिनिस्ट्रेटिभ भनेको चाहिँ एक्जिक्युसनको काम गर्छ भनेर हो। यिनै कुराहरूलाई ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसनले फोकस गर्छ हैन थ्योरीमा। अनि न्यू पब्लिक म्यानेजमेन्टले चाहिँ यहाँ इकोनोमिक थ्योरी भन्छ, म्यानेजमेन्ट फिलोसफी एन्ड प्राइभेट सेक्टर भन्छ। मैले अघि नै पनि भने इकोनोमिक थ्योरी अनि म्यानेजमेन्ट। इकोनोमीबाट इफिसियन्सी, इकोनोमिक थ्योरीबाट इफिसियन्सी बनायो। म्यानेजमेन्टको पर्सपेक्टिभबाट प्राइभेटको म्यानेजमेन्टलाई यसले ल्याएको हुनाले यो इकोनोमिक थ्योरी र म्यानेजमेन्ट फिलोसफी एन्ड प्राइभेट सेक्टर भन्छ। प्राइभेट सेक्टरको म्यानेजमेन्ट एप्रोचलाई अपनाएको हुनाले। अनि अब न्यू पब्लिक सर्भिसले चाहिँ के गर्छ त, डेमोक्रेटिक सिटिजनसिप, सिभिल सोसाइटी, ह्युम्यानिस्टिक थ्योरी अफ अर्गनाइजेसन अनि पोस्ट मोडर्न एडमिनिस्ट्रेसन थ्योरी भन्छ हैन। अब न्यू पब्लिक सर्भिसमा चाहिँ थ्योरिटिकल ओरिएन्टेसन के आयो त, डेमोक्रेटिक सिटिजनसिप हुनु, प्रजातान्त्रिक हुनु पर्यो हैन, त्यो के भन्छ नागरिकलाई सेवा दिनु पर्यो हैन, त्यो कस्टमरसँग व्यवहार गर्नु पर्दैन भनेर भन्छ हैन। अब सिभिक सोसाइटी भन्छ, सचेत सोसाइटी, सचेत समाज बनाउनु पर्यो भन्छ हैन। ह्युम्यानिस्टिक थ्योरी अफ अर्गनाइजेसन भन्छ, त्यो चाहिँ मानवतावादी अर्गनाइजेसन हुनु पर्यो। मानवतावादी अर्गनाइजेसनबाट पनि हाम्रो न्यू पब्लिक सर्भिसको मान्यतालाई हामी अगाडि बढाउन सक्छौँ भनेर भन्छ हैन। अनि पोस्ट मोडर्न एडमिनिस्ट्रेटिभ थ्योरी भनेको छ। पोस्ट मोडर्न थ्योरीले पनि जहिले पनि त्यो के भन्छन् ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसनको मान्यताहरूलाई क्रिटिसाइज गरिरहेको हुन्छ। त्यो पोस्ट मोडर्नले नै जहिले पनि क्रिटिसाइज गरिरहेको हुन्छ, तर क्रिटिसाइज गरिरहेको हुन्छ पोस्ट मोडर्नले। अनि यसमा पनि के गर्छ त, पुरानो एडमिनिस्ट्रेटिभ थ्योरीलाई क्रिटिसाइज गरेर नयाँ ल्याउनु पर्यो भनेर पोस्ट एडमिनिस्ट्रेसन थ्योरी पनि यसैमा पर्छ, थ्योरिटिकल ओरिएन्टेसनमा यसको। अनि एनपिजी को चाहिँ कन्ट्र्याक्चुअलिजम, इन्टिग्रिटी थ्योरी एन्ड कलेक्टिभिजम भन्छ हैन। अब यसले बहुलवादलाई, कलेक्टिभिजम भनेको समूहलाई भन्नु पर्यो, कुनै एउटा व्यक्तिको इन्ट्रेस्टलाई वा एउटा व्यक्तिको मागलाई भन्दा पनि सामूहिक मागलाई सम्बोधन गर्नु पर्यो भनेको, सामूहिक मागलाई सम्बोधन गर्नु पर्छ भनेर कलेक्टिभिजमले भन्छ हैन। अनि इन्टिग्रिटी थ्योरी भनेको चाहिँ निष्ठा हुनु पर्यो, कर्मचारीहरूको के भन्छ नागरिकहरूप्रति, पब्लिकहरूप्रति निष्ठा हुनु पर्यो हैन, इन्टिग्रिटी थ्योरी। कन्ट्र्याक्चुअलिजम भनेको यो भनेको कन्ट्र्याक्टिङ आउट पनि भन्छ, यो भनेको ठेक्का दिनु पर्यो, सरकारको काम सरकारले मात्र गरेर भएन कि त्यो रेस्पोन्सिबिलिटी ट्रान्सफर भनेको थियो नि, त्यो कुराहरू नै यो कन्ट्र्याक्चुअलिजम हो। सरकारले गर्ने कामहरू त्यो कन्ट्र्याक्टिङ आउट गरेर दिनु पर्यो। जस्तै अघि अस्ति हाम्रो त्यो कोरोनाको औषधिदेखि लिएर अन्य मास्कदेखि लिएर अन्य कुराहरू ल्याउने कुराहरूमा, मेसिनहरू ल्याउने कुराहरूमा हाम्रो ओम्नीसँग कन्ट्र्याक्टिङ आउटको गरेको थियो सरकारले। हो यो कन्ट्र्याक्चुअलिजमको उदाहरण त्यही ओम्नी प्रकरणवाला हो। इन्टिग्रिटी थ्योरी भनेको मैले भनिहालेँ निष्ठा हो, कर्मचारीको निष्ठा भनेको पब्लिक सर्भिसमा हुनु पर्यो। कलेक्टिभिजम भनेको त्यो सामूहिक मागलाई सम्बोधन गर्नु पर्यो भन्ने खोजेको। अब बिहेभियर कस्तो हुन्छ त भन्ने कुरामा बिहेभियर चाहिँ ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसनको पोलिसी मेकिङ, एक्जिक्युसन सेपरेटिङ सेन्ट्रलाइज गभर्नमेन्ट भन्छ। अब पोलिसी मेकिङ गर्ने मैले अघि नै पनि भने त्यो नीति नियम कार्यान्वयनमा ध्यान दिन्छ पब्लिक एडमिनिस्ट्रेसनले हैन। त्यो सेन्ट्रलाइज गभर्नमेन्टबाट त्यो केन्द्र सरकारले त्यो नीति नियमहरू कार्यान्वयन गर्ने कामहरू गर्दथ्यो भनेर मैले अघि नै पनि भने। अनि न्यू पब्लिक म्यानेजमेन्ट चाहिँ गभर्नमेन्ट सर्भिस आउटसोर्सिङ एन्ड मार्केटिङ भन्छ। हो यो आउटसोर्सिङ भनेको पनि त्यो बाहिरीलाई उ दिनु पर्यो, कन्ट्र्याक्टिङ दिनु, कन्ट्र्याक्चुअलिजम, कन्ट्र्याक्टिङ आउट अनि आउटसोर्सिङ भन्नु एउटै हो। अनि बाहिरी ठेक्का, यो पनि आउटसोर्सिङ भनेको ठेक्का दिनु पर्यो। अनि मार्केटिङ भनेको सरकारले आफ्नो कामलाई पनि बजारमा लगेर बजारीकरण गर्नु पर्यो भनेको, सरकारको बजारीकरण हुन्छ भनेको, सरकारको कामलाई बजारीकरण गर्नु पर्यो भनेको
प्रोडक्टको मार्केटिङ भनेको। अनि त्यस पछाडि हाम्रो न्यू पब्लिक सर्भिसमा कल्टिभेसन अफ गभर्नमेन्ट सर्भिस स्पिरिट भन्छ अनि कोअपरेसन विथ थर्ड सेक्टर भन्छ। अब सरकारको स्पिरिट कोअपरेसन भन्छ, सरकारको मान्यतालाई अर्को थर्ड सेक्टरले, तेस्रो पक्षले पनि अँगाल्नु पर्यो भनेर भन्छ न्यू पब्लिक सर्भिसले। जस्तै सिभिल सोसाइटीका कुराहरू भए होइन, अनि त्यो कन्ज्युमर ग्रुपहरू, उपभोक्ता समूह भए होइन, यिनी कुराहरूले पनि अर्को ग्रुपले पनि थर्ड सेक्टरले पनि त्यो के भन्छन् सरकारको आत्मालाई, सरकारको स्पिरिटलाई, गभर्नमेन्ट स्पिरिट भनेको गभर्नमेन्टको कामलाई भन्न खोजेको, कामलाई आत्मसात गर्नु पर्यो भन्ने खोजेको हो हैन यसको बिहेभियर भनेको। अनि अर्को हाम्रो न्यू पब्लिक गभर्नेन्समा चाहिँ सिटिजन इन्टरडिपेन्डेन्स भन्छ हैन, सिटिजन इन्डिपेन्डेन्स, पब्लिक डेलिबरेसन, पोलिसेन्ट्रिक गभर्नमेन्ट भनेको सिटिजन इन्डिपेन्डेन्स भन्छ। इन्टरडिपेन्डेन्स हुनुपर्ने हो। एक सिटिजन्स इन्टरडिपेन्डेन्स भन्नाले अब नागरिकहरू एकअर्कामा भर पर्नु पर्यो होइन। पब्लिक डेलिबरेसन, यो पब्लिक भनेको अब के भन्छन् हाम्रो जनताहरूबाट डेलिबरेट हुनु पर्यो आफ्नो इच्छा अनुसार, तिनीहरूको इच्छा आकांक्षा डेलिबरेट हुनु पर्यो भन्न खोजेको। पोलिसेन्ट्रिक गभर्नमेन्ट्स भनेको त्यो सानो सानो साङ्गठनिक रूपमा समूह बनाएर पनि आफ्नो इच्छा आकांक्षाहरू, पोलिसेन्ट्रिक गभर्नेन्स भनेको आफ्नो आफ्नो सानो सानो युनिटहरूबाट पनि, सानो सानो सङ्गठनहरू बनाएर पनि हाम्रो के भन्छन् इच्छा आकांक्षा पुरा गर्न सकिन्छ भन्न खोज्छ पोलिसेन्ट्रिक गभर्नेन्सले। अब हाम्रो जाम रोल अफ सिटिजन भनेर, रोल अफ सिटिजन भनेको ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसनमा लिडर भनेर भन्छ हैन। ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसनमा रोल अफ सिटिजन भनेको नेतृत्व प्रदान गर्नु भयो हैन, नेतृत्व प्रदान गर्नु। अनि त्यस पछाडि हाम्रो न्यू पब्लिक म्यानेजमेन्टमा चाहिँ रोल के हुन्छ उसको, रोल अफ सिटिजन के हुन्छ त कस्टमरको हुन्छ। न्यू पब्लिक म्यानेजमेन्टमा चाहिँ है कस्टमरको एउटा ग्राहक सरह हुन्छ हैन। न्यू पब्लिक सर्भिसमा चाहिँ बाई द सर्भिस अफ सिटिजन्स भन्छ है। अब न्यू पब्लिक सर्भिसमा चाहिँ के हुन्छ भनेपछि यो भनेको एज अ सिटिजन हुन्छ, एज अ सिटिजन नै हुन्छ नागरिक चाहिँ। न्यू पब्लिक सर्भिसमा चाहिँ सिटिजन सरह नै बिहेभ गरिन्छ र उसको रोल चाहिँ सिटिजन सरह नै हुन्छ। उसले सिटिजन सरह नै सरकारबाट आशा गर्छ र सरकारलाई पनि एज अ सिटिजन सरह नै आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ। अनि न्यू पब्लिक गभर्नेन्समा चाहिँ पार्टिसिपेसन डिसिजन्स भन्छ हो। यो अघि नैदेखि मैले उपभोक्ता समूह भने हैन, सिभिल सोसाइटी भने। अब न्यू पब्लिक गभर्नेन्समा के हुन्छ भनेपछि रोल अफ सिटिजन भनेको हरेक कुराहरूमा पार्टिसिपेसन हुन्छ, सहभागिता हुन्छ। त्यो नियम बनाउने कुरादेखि लिएर, योजना बनाउने कुराहरूदेखि लिएर, मैले यही कुरामा थप पार्टिसिपेसन्समा त्यो हाम्रो के भन्छन् पिरियोडिक प्लान, आवधिक योजना बन्छ हो। यो कुराहरू, यो आवधिक योजना बनाउँदा पनि योजना आयोगको कर्मचारीहरू ठाउँ ठाउँमा गएर पब्लिक पार्टिसिपेसन्स गराएर आफ्नो त्यो योजनाहरू के चाहियो, कस्तो कस्तो हुनु पर्यो भनेर डिस्कसन गरेर आएको हुन्छन् हैन। न्यू पब्लिक गभर्नेन्समा चाहिँ रोल अफ सिटिजन भनेको पार्टिसिपेसन इन डिसिजन्स भन्छ। यो भनेको डिसिजन मेकिङमा पार्टिसिपेसन हुनु पर्यो भनेको। अब यो रिसर्च मेथड भन्छ, यो खासै अब हाम्रो एकाडेमिक रूपमा चाहिँदैन लेख्दाखेरि एक्जाममा है। यो रिसर्च मेथड भनेको इन्स्टिट्युसनलिजम भन्छ, यो संस्थागत भयो हैन, संस्थाले अगाडि बढाउने कुरा भयो भन्छ हैन ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसन चाहिँ। अनि यो पोजिटिभिजम भनेको चाहिँ प्राकृतिक घटना अनुसार, प्राकृतिक समय अनुसार चल्नु पर्यो भन्न खोजेको। प्राकृतिक घटना अनुसार जसरी चल्छ त्यसले डिटरमाइन गर्छ भनेको, समयको माग र आवश्यकता अनुसार चल्नुपर्छ भनेर पोजिटिभिजमले भन्छ। त्यही अनुसार न्यू पब्लिक म्यानेजमेन्ट आएको थियो। अनि ह्युम्यानिजम भनेको मानवतावाद हो। अब ह्युम्यानिजममा चाहिँ अब मानवलाई केन्द्रमा राखेर काम गर्नु पर्यो भन्ने कुरा गर्छ यो ह्युम्यानिजमले, यो फिलोसफी हो हैन। अब कलेक्टिभिजम भनेको अब मैले अघि नै पनि भने समूहवाद हो, बहुलवाद हो। अनि कुनै पनि कुरामा एउटा व्यक्ति, एउटा नागरिकको कुरालाई ध्यान दिनुभन्दा पनि सामूहिक कुरालाई ध्यान दिएर गभर्नेन्स गर्नु पर्यो भनेर
न्यू पब्लिक गभर्नेन्सलाई भन्छ। मैले मोटामोटी रूपमा आफ्नो भनाइहरू सकाएँ। मेरो यो प्रेजेन्टेसनहरूमा अब के भन्छन् एकदमै कन्सेप्चुअल ऊ मात्र हुन्छ, सकेसम्म कन्सेप्ट एकदमै डिटेल नभए पनि कन्सेप्ट बुझिने चाहिँ हुन्छ, एकदमै डिटेल नहुन सक्छ। कन्सेप्ट बुझ्नुभयो कि भएन, तपाईहरूले अब केही बुझ्नु भएको छैन भनेपछि क्वेसन रेज गर्न सक्नुहुन्छ है। मेरो तर्फबाट सकियो। अब केही कुराहरू हाम्रो विक्रम सरले कमेन्ट गर्नुहुन्छ अनि अरू कुराहरू पनि तपाईहरूले एड गर्न सक्नुहुन्छ, क्वेसन रेज गर्न सक्नुहुन्छ। ठिक छ, कसैलाई यो के भन्छ न्यू पब्लिक सर्भिस र न्यू पब्लिक गभर्नेन्समा केही कुरा सोध्नु छ भनेपछि हाम्रो शिव सरलाई सोध्न सक्नुहुन्छ। कसैको तपाईहरूलाई कुनै वर्ल्ड पब्लिक एडमिनिस्ट्रेसन भयो, न्यू पब्लिक म्यानेजमेन्ट भयो, न्यू पब्लिक सर्भिस भयो, यी कुराहरू तपाईहरूले बुकहरूमा खोज्न लाग्नुभयो भने एकदमै कम इन्फर्मेसन दिएको हुनाले एउटा आर्टिकल हाम्रो हेमराज सरको हेमराज सरले पनि एउटा आर्टिकल पढेर आफ्नो बुकमा लेख्नु भएको छ, मैले हेरे अनुसार हैन। अब मैले एक दुईटा आर्टिकलहरू प्रिन्ट गरेर यताउता हेरेर हल्का केही कुराहरू एड गरेँ हैन। त्यही पनि पछि इम्प्रुभ गरौँला, त्यो सेयर गरौँला। अहिले पनि केही कन्फ्युजन छ भनेपछि कोर भ्यालुज र एजुम्सनमा त्यो बुझ्दाखेरि यो कुरातिर डिरेक्ट हुन्छ है, यो चाहिँ भनेर बुझ्नु पर्यो, कन्सेप्ट बुझ्नु पर्यो मेन कुरो। बाँकी कुरो त तपाईहरूले आफूले अध्ययन गर्नुपर्छ हैन। मेन कुरो कन्सेप्ट के हो, कन्सेप्ट बुझेपछि अगाडि बढ्न सकिन्छ। ल कन्सेप्ट बुझ्नुभयो भएन भन्ने कुरा हो हाम्रो। ल अब हाम्रो विक्रम सरले कमेन्ट गर्नुहुन्छ, तपाईहरूले क्वेसन रेज गर्दै गर्नु। ठिक छ, कसैको केही यसैमा केही नबुझेको कुराहरू यसमा छ यो कन्सेप्टहरूमा एनपिएम यो के भन्छन् हाम्रो ओल्ड पब्लिक एडमिनिस्ट्रेसनदेखि तपाईँको अब के अरे न्यू पब्लिक एडमिनिस्ट्रेसनतिर आएर त्यसपछि न्यू पब्लिक म्यानेजमेन्टतिर हामी सिफ्ट भयौँ, त्यसपछि न्यू पब्लिक सर्भिस भनियो, अनि अहिले चाहिँ हामीले विशेष बढी फोकस गरेको कुरा चाहिँ न्यू पब्लिक चाहिँ गभर्नेन्स भन्छौँ। अब यो हामीले अब समय अनुसार चाहिँ पब्लिक एडमिनिस्ट्रेसन चाहिँ एउटा डाइनामिक सब्जेक्ट हो, अनि डाइनामिक सब्जेक्ट भएकोले यो चाहिँ समय अनुसार चेन्ज हुँदै जान्छ भनेर भन्छन्। केही कसैको केही सोध्नु पर्नेछ भनेपछि भन्नुहोस्। अब म चाहिँ धेरै कुराहरू त हाम्रो के भन्छन् यो कन्सेप्चुअल हिसाबले चाहिँ हाम्रो शिव सरले चाहिँ मलाई भनिसक्नु भएको छ। अब तपाईँहरूले पनि अब थप एकदमै डिटेलमा तपाईँलाई बुझ्न लाग्यो भनेपछि नेटमा चाहिँ अब आर्टिकलहरू भेटिन्छन्। अब स्पेसिफिक तरिकाले चाहिँ कुनै पनि न्यू पब्लिक गभर्मेन्ट, अब न्यू पब्लिक सर्भिस, न्यू पब्लिक गभर्नेन्स, न्यू पब्लिक म्यानेजमेन्ट, अब यो सबै कुराहरूमा आर्टिकलहरू फरक फरक भेटिन्छन्। अब छोटकरीमा चाहिँ म एक किसिमले चाहिँ अब एउटा समरी टाइपले चाहिँ तपाईँहरूलाई भन्छु। सुरुमा चाहिँ अब हाम्रो यो पब्लिक एडमिनिस्ट्रेसनको सुरुवात चाहिँ पहिला चाहिँ विवादित थियो। यो पब्लिक एडमिनिस्ट्रेसन अमेरिकामा चाहिँ तपाईँको स्पोइल सिस्टम थियो। त्यहाँ चाहिँ के हुन्थ्यो कि जसरी चाहिँ सरकार चेन्ज हुने बित्तिकै त्यहाँ ठुल्ठुला जो एडमिनिस्ट्रेसनमा भएका कर्मचारीहरू हुन्छन् उनीहरू पनि चेन्ज हुने गर्थे। त्यसले कारणले के भयो त एउटा समस्या भयो। अब राजनीतिज्ञले नेताले चाहिँ अब पार्टीमा उसको लिडरसिप हट्ने बित्तिकै अब एउटा प्रशासकले पनि आफ्नो जागिर छोड्नु पर्ने भयो। हो त्यही दौरानमा चाहिँ अब के अरे अमेरिकाका राष्ट्रपति जेम्स गारफिल्डको के अरे डेभिड गोइटियो भन्नेले चाहिँ उसको चाहिँ गोली हानेर हत्या गरिदियो आफ्नो चाहिँ जब उको भएको कारणले गर्दाखेरि। अनि त्यसपछि त्यो कुराहरूमा स्टडी भयो र 1887मा चाहिँ यो पब्लिक एडमिनिस्ट्रेसन सार्वजनिक प्रशासनलाई चाहिँ अब के भन्छन् पोलिटिक्स भन्दा फरक कुरा हो भनेर पब्लिक एडमिनिस्ट्रेसन डाइकोटमीको त्यतिखेरको चाहिँ डाइकोटमी भनेको दुईटा फरक ब्रान्चको रूपमा चाहिँ के अरे पोलिटिक्सबाट पब्लिक एडमिनिस्ट्रेसन छुट्टिएर आयो। पहिला चाहिँ यो पोलिटिक्ससँगै हो भन्ने कुराहरू त्यसरी चाहिँ गइरहेको थियो, एकदमै विवादित कति शताब्दीसम्म विवादित कुरा थियो। त्यसपछि चाहिँ के अरे वुड्रो विल्सनले चाहिँ के भन्यो त अब एडमिनिस्ट्रेटिभ फङ्सनहरू फरक हुनुपर्छ, एडमिनिस्ट्रेटिभ जति पनि प्रोसेसहरू एडमिनिस्ट्रेटिभ स्ट्रक्चरहरू फरक हो र पोलिटिकल स्ट्रक्चर पोलिटिकल एक्टिभिटिजहरू पोलिटिकल फङ्सनहरू फरक हुन् भनेर चाहिँ त्यसरी चाहिँ आयो। त्यो आइसकेपछि ट्रेडिसनल अब एडमिनिस्ट्रेसनले त्यहाँ तपाईँले रिसर्च मेथोडोलोजीमा हेरिहाल्नुभयो एउटा अर्गनाइजेसन जस्तो हुन्थ्यो, त्यो अर्गनाइजेसन अनुसार अब एउटा एडमिनिस्ट्रेसनको रोल चाहिँ
तपाईँले चाहिँ अब उसले चाहिँ अब एडमिनिस्टर गर्ने, उसले चाहिँ बढी जस्तो फोकस चाहिँ उसको चाहिँ रुल्स रेगुलेसनहरूको एप्लिकेसन, अब के भन्छन् तपाईँको वुड विल्सनले आफ्नो डेफिनेसनमा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ सिस्टमेटिक एन्ड डिटेल स्टडी अफ के भन्छन् रुल्स एन्ड एप्लिकेसन गर्नु रुल्स र रेगुलेसनलाई भनेको छ। त्यसैले कर्मचारीहरूको सार्वजनिक प्रशासनको त्यतिखेरको काम भनेको अब सार्वजनिक नीतिहरूको कार्यान्वयन गर्नु मुख्य थियो। अनि त्यसपछि पछि बिस्तारै अब यो पब्लिक एडमिनिस्ट्रेसनमा विकास हुँदै जाँदाखेरि तपाईँको ओल्ड पब्लिक एडमिनिस्ट्रेसनदेखि न्यू पब्लिक एडमिनिस्ट्रेसनमा सिफ्ट हुँदाखेरि तपाईँको मैले भने त्यहाँ चाहिँ अब अमेरिकामा चाहिँ त्यो के भन्छन् राष्ट्रपतिको हत्या भइसकेपछि त्यहाँ एक किसिमको रिफर्म आउन थाल्यो। अब एडमिनिस्ट्रेसन चाहिँ मेरिटोक्रेसीमा आधार हुनुपर्छ, एडमिनिस्ट्रेसन भनेको पोलिटिक्स भन्दा छुट्टिनुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ अब अमेरिकामा पनि मेरिटोक्रेसी भयो। तपाईँले चाहिँ अब जर्मन फिलोसोफर म्याक्स वेबरले चाहिँ एउटा ब्युरोक्रेटिक मोडल दियो, त्यसमा चाहिँ अब पब्लिक एडमिनिस्ट्रेसनमा मेरिटोक्रेसी हुने, डिभिजन अफ लेबर हुने, पब्लिक एडमिनिस्ट्रेसन डिफाइनेट किसिमका रुल्स एन्ड रेगुलेसनबाट चल्ने भनेर चाहिँ अब म्याक्स वेबरको अनि त्यसपछि त्यो तपाईँको वुड्रो विल्सनको डाइकोटमी को थ्योरी अनुसार चाहिँ अब पब्लिक एडमिनिस्ट्रेसन त्यसरी चल्न थाल्यो। एउटा अर्गनाइजेसनमा चाहिँ अब उनीहरूले रुल्स एन्ड रेगुलेसनलाई इम्प्लिमेन्ट गर्ने कुरा चाहिँ यो चाहिँ तपाईँको ट्रेडिसनल किसिमको पब्लिक एडमिनिस्ट्रेसनमा फोकस भयो। अमेरिकामा रिभोल्युसन भयो। अब त्यसपछि तपाईँको न्यू पब्लिक एडमिनिस्ट्रेसन अमेरिकन रिभोल्युसनले गर्दाखेरि भयो। त्यसपछि यो एडमिनिस्ट्रेसनलाई अझै बेटर बनाउनको लागि अब प्राइभेट सेक्टरमा जसरी चाहिँ कम्पिटिसन हुन्छ, जसरी चाहिँ म्यानेजमेन्ट एकदमै असल तरिकाले हुन्छ, अब प्राइभेट सेक्टरको म्यानेजमेन्ट राम्रो भएको देखेर प्राइभेट सेक्टरको म्यानेजमेन्ट पनि पब्लिक सेक्टरमा चाहिँ हामीले इन्ट्रोड्युस गर्नुपर्छ भनेर चाहिँ तपाईँको यो 1960 पछि भएको कन्सेप्ट हो। तपाईँले चाहिँ रिइन्भेन्टिङ गभर्मेन्ट चाहिँ तपाईँले चाहिँ डेभिड अस्बर्न र टेड ग्याम्बलरले लेखेको कुरा हो। त्यो बिल क्लिन्टनको प्रशासनमा चाहिँ उनीहरूले अध्ययन गरे, उनीहरूले सार्वजनिक प्रशासन पनि अध्ययन गरे, उनीहरूले चाहिँ के भन्छन् प्राइभेट एडमिनिस्ट्रेसनलाई पनि अध्ययन गरिसकेपछि प्राइभेट अर्गनाइजेसनका जति पनि राम्रा पक्षहरू थिए तिनीहरूलाई चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा इन्ट्रोड्युस गराउन थाले। हो यो प्राइभेट एडमिनिस्ट्रेसनका राम्रा कुराहरू जस्तै कम्पिटेटिभ हुने, जस्तै इकोनोमीका कुराहरू, जस्तै प्राइभेट एडमिनिस्ट्रेसनमा चाहिँ भएका जति पनि अब कस्टमरहरूलाई चाहिँ प्राइभेट एडमिनिस्ट्रेसनहरूले चाहिँ राम्रो किसिमको सर्भिस डेलिभरी गर्छन् भनेपछि त्यस्तै अब पब्लिक सेक्टरमा पनि प्राइभेटको जस्तो राम्रो किसिमको चाहिँ इनोभेसनका कुराहरू, कम्पिटिसनका कुराहरू, अब जसरी पनि सेवा मतलब कसरी सेवा चाहिँ प्राइभेट अर्गनाइजेसनमा जसरी चाहिँ अब मूल्य तिरेर पनि हामीले सेवा प्राप्त गर्न सक्छौँ, त्यसरी चाहिँ अब पब्लिक सेक्टरमा पनि अब सेवा चाहिँ अब मूल्य तिरेर पनि हामीले चाहिँ सेवा चाहिँ पाउने त्यस्तो किसिमको चाहिँ प्राइभेटका चाहिँ राम्रा कुराहरू चाहिँ यो पब्लिक सेक्टरमा चाहिँ इन्ट्रोड्युस भए। हो यसलाई चाहिँ न्यू पब्लिक एडमिनिस्ट्रेसन म्यानेजमेन्ट भनियो, किनकि म्यानेजमेन्ट सेक्टरको कुराहरू पब्लिक एडमिनिस्ट्रेसनमा उ भयो। त्यसपछि अब यसका केही क्रिटिसिजम भए, सबै कुरामा त क्रिटिसिजम भएन। जस्तै कस्टमरलाई के भन्छन् पब्लिकलाई चाहिँ कस्टमर जस्तो व्यवहार गर्ने, अनि त्यसपछि कस्टमरहरूले चाहिँ सर्भिस लिनको लागि पैसा पे गर्नुपर्ने, जति यी कुराहरू थिए यिनी कुराहरूलाई चाहिँ क्रिटिसाइज भइसकेपछि अब होइन सरकारले चाहिँ अब एउटा इन्टरप्रेन्योरसिप जस्तो काम गरे भनेपछि त कहाँ हुन्छ। सरकारले त आफ्ना नागरिकहरूलाई उनीहरूको चाहिँ सेवा सुविधामा चाहिँ बढी फोकस गर्नुपर्छ, उनीहरूको ह्युमन राइटमा बढी फोकस गर्नुपर्छ भनेर एक किसिमको चाहिँ के भयो त ट्रेन्ड चाहिँ सिफ्ट भयो। त्यो ट्रेन्ड सिफ्ट भएर चाहिँ अब जनताहरूलाई चाहिँ अब त्यतिखेर चाहिँ मान्छेलाई चाहिँ अब जनताहरूलाई चाहिँ उनीहरूलाई फोकस गर्नुपर्छ, उनीहरूलाई सेवा सुविधा दिनुपर्छ, उनीहरूको अधिकारलाई चाहिँ सुरक्षित गर्नुपर्छ, उनीहरूको मानव अधिकारको संरक्षण गर्नुपर्छ, उनीहरूलाई चाहिँ बढीभन्दा बढी प्रजातन्त्रीकरणमा चाहिँ ल्याउनुपर्छ भन्ने किसिमले चाहिँ एउटा डेमोक्रेटिक अप्रोच अनि एउटा चाहिँ सर्भिसलाई चाहिँ जनतालाई दिने सर्भिसलाई प्राथमिकतामा राखेर के अरे जनताहरूलाई चाहिँ एउटा सिटिजनकै रूपमा ट्रिट गर्नुपर्छ, कस्टमरको रूपमा ट्रिट गरिनु हुँदैन। किनकि सबै जनताहरूसँग चाहिँ तपाईँको मतलब त्यो पे गर्न सर्भिसको लागि पे गर्ने चार्ज नहुन सक्छ। त्यसैले सबै जनताहरूले सेवा पाउनुपर्छ, पैसा हुने मान्छेले मात्र सेवा पाउनु यो त एक किसिमको चाहिँ इनइक्वेलिटी भयो। यो चाहिँ त्यसले चाहिँ यो न्यू पब्लिक सर्भिसले चाहिँ ह्युमेनिजमलाई चाहिँ बढी फोकस गरेको दिन्छ, मानवतालाई बढी फोकस गरेको दिन्छ। अब यतिले पनि नभएर तपाईँको अहिले चाहिँ न्यू पब्लिक गभर्नेन्स भन्छ।
अब यो पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ के हुन थाल्यो त, अझै रिफर्म चाहिँ अगाडितिर बढ्यो। अहिले प्रेजेन्ट सिनारियोमा चाहिँ अब गभर्नेन्स गर्दाखेरि एडमिनिस्ट्रेसनले चाहिँ जो गभर्नेन्स गर्ने गर्छ, एडमिनिस्टर गर्ने गर्छ, त्यसमा चाहिँ एउटा एडमिनिस्ट्रेसन मात्र भएर हुँदैन। हामीले चाहिँ तपाईँले हिजो हामीले चाहिँ उसको के अरे रिक्स ल अफ के भन्छन् पढेका थियौँ। त्यसमा चाहिँ फ्युज्ड प्रिजमेटिक र डिफ्रेक्टेड सोसाइटी थियो। अब उसले चाहिँ रिक्सले भनेअनुसार प्रिजमेटिक एउटा ट्रान्जिसनल फेजका सोसाइटीहरू के जान्छन् त, डिफ्रेक्सनतिर जान्छन्। त्यसै गरिकन के हुनु पर्यो त, अब गभर्नेन्स पनि तपाईँको चाहिँ डिफ्रेक्सनतिर जानु पर्यो। अब एडमिनिस्ट्रेसनले चाहिँ के भन्छ कि यो तपाईँको न्यू पब्लिक गभर्नेन्समा चाहिँ गभर्नमेन्टको रोल चाहिँ कस्तो हुनु पर्यो, एउटा लिमिट हुने किसिमले। अब त्यहाँ चाहिँ के भन्छन् मल्टी लेयर गभर्नमेन्ट बन्छ, मल्टी लेयर गभर्नमेन्ट एक्टरहरू हुन्छन्। तपाईँको प्राइभेट सेक्टरले मतलब त्यो इकोनोमीका कुराहरू हेर्ने, म्यानेजमेन्टका जो प्राइभेट म्यानेजमेन्टका कुराहरू हेर्ने। अब गभर्नमेन्टले चाहिँ सर्भिस डेलिभरीमा बढी फोकस गर्ने, अनि त्यसपछि कोअपरेटिभहरूले चाहिँ सेभिङका कुराहरूमा, त्यस्तै नागरिक समाजहरूले चाहिँ इम्पावरमेन्ट, अरू कुराहरू, त्यस्तै कम्युनिटीहरूले चाहिँ कम्युनिटीका काम गर्ने। फरक फरक स्ट्रक्चरहरूले फरक फरक फङ्सनलाई चाहिँ क्यारी आउट गर्ने भनेर एउटा डिफ्रेक्टेड टाइपको सोसाइटीमा जान लागेको, धेरैवटा एक्टरहरूले चाहिँ अब एडमिनिस्टर गर्न लागेको। यसैले चाहिँ कलेक्टिभ किसिमको अप्रोच हुनुपर्छ। त्यहाँ चाहिँ कुनै एकजना मान्छेको चल्नु हुँदैन, कलेक्टिभ किसिमका विचारहरू हुन्छ। र गभर्नेन्समा पनि मल्टिपल एक्टरहरू आउनुपर्छ र उनीहरूले चाहिँ स्पेसिफिक किसिमले चाहिँ फङ्सन गर्यो भने अब सबै मान्छेहरूलाई चाहिँ के हुन्छ, सहज हुन्छ। आफ्नो फङ्सनमा स्पेसलाइजेसन हुन्छ। एक किसिमको चाहिँ हरेक फङ्सनको लागि त्यसको लागि एउटा एफिसियन्सी पनि बढ्छ। त्यसैले चाहिँ अहिले चाहिँ आएर चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा न्यू पब्लिक गभर्नेन्स भनेर तपाईँको प्राइभेट सेक्टरको अनि तपाईँको कोअपरेटिभहरूको, सहकारी सङ्घ, तपाईँको नागरिक समाजसँग, तपाईँको कम्युनिटीहरूसँग चाहिँ कलेक्टिभ रूपमा चाहिँ अब मिलेर उनीहरूले चाहिँ के गर्नतिर बढी जोड दिए त, कलेक्टिभिजमलाई बढी जोड दिए। एकसाथ सबैजना मिलेर फरक फरक स्ट्रक्चरले फरक फरक किसिमको चाहिँ फङ्सनहरू गर्ने। एक किसिमका चाहिँ अब यसलाई चाहिँ मल्टिलेयर गभर्नेन्स भनेर पनि बुझ्न सकिन्छ। यो एउटा कम्प्लेक्स सिनारियो हो। अब यो सिनारियो अनुसार तपाईँको ग्लोबलाइजेसनको फ्याक्टरहरू पनि छन्, विभिन्न किसिमका इकोनोमिक फ्याक्टरहरू छन्, कहिले चाहिँ पेन्डेमिकको फ्याक्टर आउँछ। त्यसैले चाहिँ हरेकले आफ्नो आफ्नो किसिमको चाहिँ फरक फङ्सन गर्यो भने उसले त्यो चाहिँ बढी इफिसियन्ट र मोर इफेक्टिभ तरिकाले गर्न सक्छ। त्यसरी चाहिँ अब तपाईँको यो पब्लिक एडमिनिस्ट्रेसन पहिला चाहिँ डाइकोटोमीदेखि तपाईँको चाहिँ अब त्यो चाहिँ म्याक्स वेबरको चाहिँ ब्युरोक्रेटिक मोडलदेखि एउटा इन्स्टिट्युसनलदेखि तपाईँको चाहिँ पोजिटिभिजम भन्छ। अब साइन्टिस्ट मतलब त्यहाँ चाहिँ सोसल साइन्टिस्टहरूले चाहिँ तपाईँका रिसर्चहरू गरे, उनीहरूले चाहिँ इम्पेरिकल बनाउन खोजे, एउटा निचोड कन्क्लुजन र फ्याक्टलाई मतलब साइन्टिफिक मेथडहरू पब्लिक एडमिनिस्ट्रेसनमा इन्ट्रोड्युस गरे। त्यसपछि चाहिँ पोस्ट मोडर्निजमहरूले आएर चाहिँ तिनीहरूलाई क्रिटिसाइज गरे। पोस्ट मोडर्निजम भनेको यो तपाईँको चाहिँ न्यू पब्लिक सर्भिसतिरका मतलब स्कलरहरूले। त्यसपछि आएर सर्भिसलाई बढी ओरिएन्टेसन दिनुपर्छ भने अब त्यसमा पनि थप गएर चाहिँ अब सबैजनाको साझेदारीमा चाहिँ यो एडमिनिस्ट्रेसन गभर्नेन्स चल्नुपर्छ भन्ने कुरालाई चाहिँ यसरी बिस्तारै बिस्तारै अहिले हामी चाहिँ यो चाहिँ कलेक्टिभिजमको फेजमा, न्यू पब्लिक गभर्नेन्सको फेजसम्म यसरी चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ एक किसिमको इभोल्युसन भन्ने कि ट्रेन्डहरूमा सिफ्ट भन्ने कि प्याराडाइमहरूमा सिफ्ट जे भने पनि यसरी चाहिँ चेन्ज भएको हो। किनकि पब्लिक एडमिनिस्ट्रेसनलाई हामीले एउटा डाइनामिक सब्जेक्टको रूपमा हेर्छौँ, डाइनामिक डिसिप्लिनको रूपमा हेर्छौँ। त्यसैले चाहिँ यो कुराहरू चाहिँ बुझ्न सकिन्छ भन्दै अब मैले पनि आफ्नो कुरा यति नै राखेँ। कसैको केही क्वेसन छ, कसैको केही भन्नु छ भनेपछि सोध्न सक्नुहुन्छ।